नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। उहाँसँग म के नेपाली कांग्रेसको आगामी महाधिवेशन तोकिएकै मितिमा हुँदैछ, महाधिवेशन हुँदैछ भने महाधिवेशनले अबको नेतृत्व चाहिँ कस्तो पाउँदैछ, कस्तो नीति महाधिवेशनले पारित गर्नेछ र त्यसको साथमा भर्खरै मात्र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारका आगामी दिनहरू कस्तो हुन्छन् र यो सरकारले आम नेपाली जनतालाई के सन्देश, के राहत दिँदैछ र विकास र समृद्धिका विगतमा लागेका नाराहरू यो सरकार मार्फत चाहिँ कसरी पूरा हुँदैछन्, केही महत्त्वपूर्ण प्रश्नको सीधा सीधा जवाफ खोज्ने प्रयास गर्नेछु। डाक्टर साहब, स्वागत छ तपाईलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छु। मूल प्रश्न नै सोध्छु तपाईलाई। पहिला सिधा, तपाईहरूले आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्ने तयारी गरिराख्नु भएको छ, होइन त? हजुर। त्यो महाधिवेशन भदौ 16 देखि 19 सम्म काठमाडौँमा हुन्छ? अहिलेसम्म नहुनुपर्ने खण्ड देखा छैन। मैले तपाईसँग आज प्रष्ट रूपमा भन्दा हामीले असार 20 गते गरिसक्छौँ भन्ने काम आजसम्म गर्न चाहिँ गरिसकेका छैनौँ। असार 20 गते के थियो भन्दा रमेश लेखकजीको संयोजकत्वमा बनेको समितिले देशभरिको क्रियाशील सदस्यको टुङ्गो गरेर त्यसभित्र विमलन निधिजीको संयोजकत्वमा भएको समितिको अरू पार्टीबाट आएको पनि समायोजन गरेर क्रियाशील सदस्यताको लिस्ट पार्टी सभापतिलाई बुझाउने, त्यसपछि केन्द्र कार्य समिति बैठक डाक्ने र असार मसान्तसम्ममा देशभरि सभापतिले प्रमाणीकरण गरेको क्रियाशील सदस्यको फेरिस्त 6743 वार्डमा पराउने प्रक्रिया प्रारम्भ हुने र त्यस सँगसँगै त्यो निर्वाचन सम्पन्न गर्नका लागि 12 गते पहिलो हुने, साउन 12 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि खटिने 6743 वार्डका प्रतिनिधिहरू तय गर्ने प्रक्रिया प्रारम्भ भइसकेका हुनुपर्थ्यो। अहिले हामी कहाँबाट 12 गतेको निर्वाचन गर्नलाई त मान्छे जिल्लामा खटिने, क्षेत्रमा खटिने निर्वाचन अधिकारी र त्यो अधिकारीले वार्डमा, पालिकामा कसरी मान्छे खटाउने चरणमा पुगिसकेका हुनुपर्थ्यो। त्यो पुगेनौँ भनेपछि स्वाभाविक रूपमा हाम्रो स्थानीय तहको अधिवेशन 12 गते नभएर 12 र 15 को वार्ड र पालिकाकोलाई खप्टेर 12 र 15 को सट्टामा हामीले अलि दिन ढिलो साउनको अन्तिममा पुग्ला कि भन्ने लाग्छ। त्यो पुग्दा पुग्दै पनि खप्टिन सक्छौँ हामीले। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनलाई खप्टिन सक्छौँ हामीले। प्रदेश समितिको र केन्द्रीय कार्य समितिको निर्वाचन खप्टेर एकै दिन 7 वटा प्रदेशमा हामी जम्मा हुने, मैले 1 नम्बर प्रदेशमा गएर केन्द्रका लागि लड्ने, मतदान गर्ने र मैले प्रदेशका लागि पनि लड्ने, मतदान गर्ने काम गऱ्यौँ भने अहिले पनि हामीले तोकेकै मितिमा महाधिवेशन गर्न सकिन्छ। ढिलो अधिवेशनको प्रक्रिया प्रारम्भ गरे पनि तोकिएको दिनमा महाधिवेशन सक्नलाई सकिएला भन्ने मलाई अहिलेसम्म आशा छ। अब अलिअलि नहोला कि भन्ने जसलाई चिन्ता साथीभाइहरूको छ, अरू आम नागरिकका बिचमा छ, त्यो चिन्ता मेरो मनमा पनि छ। किनभने केही हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू छन्, चाहे प्राकृतिक विपत्ति होला, दैवी विपत्ति होला, होइन, खोला नालाको के स्थिति हुन्छ, कोभिडको के स्थिति हुन्छ, त्यतातर्फ राजनीतिले त एउटा बाटो लियो। अस्तिसम्म त राजनीति पनि कता जान्छ भने त्यो अब सरकार बनिसकेको छ, होइन। तालिका पछ्याउन सकेनौँ हामीले, त्यो तपाईँले अहिले स्वीकारिहाल्नु भयो, होइन त? कार्यतालिका जुन जसरी जानु पर्थ्यो भन्ने। अहिले यो 1-2 दिन यता म केही दृश्यहरू देखिरहेको छु। तपाईँहरूकै कतिपय साथी अनसनमा बसिराख्नु भएको छ। कयौँ जिल्लाका क्रियाशील सदस्यताका कुरा मिलेका छैनन्। कतिपय मान्यज्यूले चाहिँ राजीनामा पत्रै बुझाउनु भएको छ विभिन्न नाउँमा। यी यस्ता खालका विवादहरू त फेरि कायमै छन् नि। अनि एउटा कुरा तपाईँले के बुझिदिनुपर्छ भने यो सबै दृश्यहरू हेर्दा कुनै पनि काङ्ग्रेस ढुक्क साथ, खुसी साथ बस्ने त अवस्था होइन नि। अझ भन्नुहोस् न, संविधान सभाको सदस्य भइसकेका मानिस चन्द्रमोहनजी आमरण अनसन भनेर बस्नु भएको छ। पाकै उमेरको मानिस हुनुहुन्छ भने त्यो धेरै रुचिकर अवस्था होइन। बाराको साथीहरू त्यहाँ हुनुहोला, त्यस्तै त्यहाँ सर्लाहीको साथीहरू हुनुहुन्छ। तपाईँले भने जस्तो अहिलेको प्रतिनिधि सभा सदस्य निर्वाचित सर्लाही क्षेत्रमा 4 कोले राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीलाई बुझाउनु भएको छ। होइन, मेरो माग सम्बोधन भएन भने के अरे संसदमै मैले राजीनामा दिन्छु भन्नुभएको छ। यो सबै धेरै आनन्द आउने अथवा रुचिभन्दा बाहिर रुचिकर विषय होइन। ठुला समस्या होइनन् कि अथवा होइन यिनले प्रभाव पार्छ भन्ने हो सिधा भन्दा? यस्ता समस्याहरू मैले खालि यति मात्रै भन्न खोजेको थिएँ कि अलिकति अनुपातको आकलन चाहिँ कसरी गर्नु भने, सेन्स अफ प्रपोर्सन चाहिँ कसरी होस् भने, यस्ता समस्या पहिलेका अधिवेशनमा पनि अन्तिम दिनसम्म पनि आइरहन्थे।
भनेपछि क्रियाशील सदस्यमै हामीले जस्तो पहिले नरहरीजीको संयोजकत्वमा बनेको अहिले रमेशजीकोमा बने जस्तो समिति थियो, त्यो समितिले कतिपय ठाउँमा क्रियाशील सदस्यहरूको निर्णय गर्दाखेरि के तय गरेर यी मान्छेहरू क्रियाशील सदस्य हुन् तर 13औं महाधिवेशनको मतदाता हुन सक्दैनन्। 13औं महाधिवेशन सकिएपछि 14औं महाधिवेशनमा मतदाता हुन सक्ने गरी क्रियाशील गर्ने, कसैलाई चाहिँ प्रक्रिया सुरु गर्ने क्रियाशील सदस्यताको उहाँहरूको माग अनुसारको भन्ने थियो। 2-3 खालको निर्णय थियो। त्यस्तै यो पालि पनि हामीले आखिरी पार्टीमा त क्रियाशील सदस्यता निरन्तर रूपमा बाँडिने हो नि त। त्यसैले अब टुङ्गो के गर्नुपर्ने छ भने जस्तो रमेशजीकै समितिले पनि जहाँ जहाँ विवाद होला 2-3टा हामीले मापदण्ड सोचेका थियौँ उहाँलाई, त्यही मापदण्डमा काम गर्नुभएको छ भने चाहिँ एउटा सकेसम्म विवादलाई नियम कानुन अनुसार मिलाउने, नियम कानुन अनुसार मिलाउन नसकेकोमा अलिकति पोलिटिकल राजनीतिक कन्सिडरेसन हुनुपर्ने छ। त्यहाँका नेताहरूलाई, स्थानीय नेताहरूलाई अथवा जिल्लाका नेताहरूलाई राखेर अथवा केन्द्रकै नेतालाई सोध्नुपर्छ भने कहीँ सहमति निर्माण गर्न सकिन्छ नि, त्यो सहमति निर्माण गरौँ भनेर सहमति धेरै ठाउँमा उहाँले निर्माण पनि गर्नु होइन। यो क्रियाशील सदस्यताकै सन्दर्भलाई लिएर चाहिँ महाधिवेशन रोकिनुपर्ने कारण हुने छैन, हुँदैन होइन क्रियाशील हुँदैन कि तर अहिले आजको दिनमा त सकिया छैन नि काम, यो सकेर मात्रै हुन्छ अधिवेशन। तपाईँहरू पनि अन्तिम चरणमै यस्ता काम गर्नुहुन्छ नि त, त्यो हिसाबले म तपाईँसँग सहमत छु जगदीशजी। मैले किन लुकाएर किनभने हाम्रो विधानको प्रबन्ध के हो भन्दा महाधिवेशन हुनुभन्दा 6 महिना अगाडिदेखि बाँडिएका क्रियाशील सदस्यहरू त्यो महाधिवेशनमा सहभागी हुन पाउने होइन नि त। अब हामीले अधिवेशनको मिति तोक्यौँ, 6 महिनामा थप्यौँ, अनि पनि क्रियाशील सदस्यताको टुङ्गो लाउन सकेका छैनौँ। मैले त्यस कारण त्यसमा मैले गुमान गर्नुपर्ने त खण्ड छैन, तर मैले यति मात्रै भनेको कि मेरो तपाईँसँग अनुरोध, यस्ता समस्या हामीले पहिले पनि बेहोर्या हौँ, यस्ता समस्यालाई समाधान गर्दै अगाडि गएका हौँ र क्रियाशील सदस्यको यो समस्या समाधान नगरी धर्छ छैन। योपालि एउटा हामीले अर्को कुरा के भन्दाखेरि रमेशजीको समितिलाई केन्द्र कार्यसमितिले बस्दा पनि के भन्छ भने साह्रै कुनै पनि तरिकाले विवादलाई समाधान गर्न नसक्ने अवस्था भयो भने के गरिदिनुहोस्, 6743 वार्डलाई स्वतन्त्र निकायका रूपमा सम्झिनुहोस्। कुनै एउटा वार्डको बारेमा निर्णय गर्दा अर्को वार्डलाई नहेर्नुहोस्। त्यो वार्डमा केही गरी पनि विवाद समाधान हुन सक्दैन र त्यो सबैभन्दा उपयुक्त बाटो, अरू सबै नराम्रा बाटोहरूमध्येको सबैभन्दा कम नराम्रो बाटो चाहिँ पुरानै क्रियाशील सदस्यको आधारबाट गर्नुपर्छ भन्ने लाग्यो भने पनि केही वार्डमा त्यसो गर्दा हुन्छ भनेर उहाँसँग हामीले कुरा गरेका थियौँ। अहिले रमेशजी र उहाँको समितिका साथीहरूबाट पाएको कुरामा उहाँहरूको 12को र 70को त उहाँले फाइल खोल्न पनि राम्रोसँग पाएको छैन भन्नुहुन्थ्यो। त्यो बाहेक केही जिल्लाहरू मूलतः 2 नम्बर प्रदेशका जिल्लाहरूमा चाहिँ अलि धेरै वार्डमा र त्योभन्दा बाहिर चाहिँ निकै नै कम वार्डहरूमा विवाद बाँकी छ र अघिल्लो महाधिवेशनभन्दा थोरै ठाउँमा चाहिँ विवादहरू बाँकी रहेको अवस्था हुनेछ भन्नुभएको छ। यी सबै कुरा भन्दै गर्दाखेरि मैले एक वाक्य भनेर टुङ्ग्याएँ कि महाधिवेशनको प्रक्रियालाई यसले प्रभावित गरिसक्यो, तर महाधिवेशन आफैलाई चाहिँ प्रभावित नगर्ला। अधिवेशनमा हामी तलकोलाई अधिवेशन भन्ने गर्छौँ, अधिवेशनबाट महाधिवेशनसम्म पुग्ने टाइम फ्रेम चाहिँ छोटो बनाएर हामीले यो काम सम्पन्न गर्नुपर्ने छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको यो सरकारको नेतृत्व उहाँको अपेक्षित अथवा अनपेक्षित जे भनौँ योजनाबद्ध धेरै थिएन, तर उहाँ प्रधानमन्त्री हुनुभयो। नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ। यसले गर्दाखेरि पनि भदौको महाधिवेशन चाहिँ प्रभावित हुन्छ भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ? त्यसले त प्रभावित हुँदैन, किनभने नि यसले त झन् सहज रूपमा के भएको छ भन्दा प्रधानमन्त्रीलाई पार्टीको अधिवेशन भनेको समयमा तोकेको समयमा सम्पन्न गर्ने अभिरुचि पनि बढाएको छ, जिम्मेवारी पनि बढाएको छ। मैले फेरि अभिरुचि पनि बढेको छ, जिम्मेवारी पनि बढेको छ। अभिरुचि बढाएको छ यसकारण कि सभापतिजीको हिजोको भन्दा आज प्रधानमन्त्री भएपछि 5वटा भोट भए पनि बढेकै होला नि त। त्यसले अभिरुचि स्वाभाविक रूपमा बढ्ने हो। जिम्मेवारी पनि देशको प्रधानमन्त्रीको पार्टीको अधिवेशनमा समयमा हुन सकेन भन्दाखेरि एउटा प्रश्न त आज हिजो नेपाली काङ्ग्रेसको सभापतिको पनि टिका टिप्पणी हुन्थ्यो होला, तर देशको प्रधानमन्त्रीको बारेमा त झन् वाइडर लेन्सले स्क्रुटनी गरिरहेको छ नि त। त्यसले गर्दा जिम्मेवारी पनि बढाएको छ। तेस्रो पटक भने अभिरुचि पनि बढाएको छ, जिम्मेवारी पनि बढाएको छ। अब उहाँको प्रतिस्पर्धीहरूमध्येको सबैभन्दा महत्त्व राख्ने प्रतिस्पर्धी चाहिँ रामचन्द्र पौडेल हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। वरिष्ठ नेता त 3 वर्ष अगाडिदेखि पार्टीले जुन राजनीति समातेर हामी 13औं महाधिवेशन सम्पन्न गरेका छौँ त्यो राजनीतिबाट निकै परतिर पुगिसक्यौँ। पार्टीको देशको राजनीतिमा पार्टीको प्रभाव पनि घट्यो। त्यसकारण महाधिवेशन गर्नुपर्छ, महाधिवेशन सबैभन्दा अगाडि नै गर्नुपर्छ भनेर झन्डै 3 वर्षदेखि भनिरहनु भएको छ। त्यसैले सभापतिको वरिष्ठ नेताको दुईटैको अभिरुचि पनि
जिम्मेवारी पनि भएको हुनाले र दुईटा तत्कालै निर्वाचन गर्न चाहनुहुने भएको हुनाले दुईटाको स्वार्थ मिल्दा अरू केही कारणले हाम्रा स्वार्थको कारणले त महाधिवेशन ढिलो नहुने हो नि त। डाक्टर मिनेन्द्र रिजाल, तपाईँलाई महाधिवेशन लागेको छ? मलाई धेरै लाग्न पाएको छैन। म तपाईँलाई अनेस्टली भन्छु, म किन लागेन तपाईँलाई भन्नुहोस् त? काम गर्दा गर्दै भएको छैन ल भन्नुहोस् त। हामी एकछिन अब 1.5 महिना पनि छैन नि त। नेपाली कङ्ग्रेसको महाधिवेशन त 6 महिना अगाडिदेखि मुलुक नै रनक्कता थियो। अब भदौको चाहिँ नि दोस्रो हप्तादेखि महाधिवेशन सुरु छ। तपाईँसँग म साउनको पहिलो दोस्रो हप्तामा कुरा गर्दैछु, 1.5 महिना बाँकी छ, महाधिवेशन लागेको छैन मलाई भन्नुहुन्छ। मैले तपाईँलाई भन्छु महाधिवेशनको पोजिटिभ साइड मैले भने सभापतिको अभिरुचि पनि बढाएको छ, जिम्मेवारी पनि बढाएको छ। वरिष्ठ नेताको अभिरुचि दिलचस्पी 3 वर्षदेखि नै महाधिवेशनका प्रति छ। अब तलका साथीहरू पनि युवा पिँढीको साथीहरू, हामीहरूभन्दा युवा, अझ उहाँहरू पनि खासै अन्तर्राष्ट्रिय परिभाषाभित्र त युवा पर्नु त हाम्रो काङ्ग्रेसका लागि त निकै नै युवा पर्ने, दारी फुलिसक्दा पनि युवा हो, धेरै नै युवा के अरे हाम्रो लागि निकै नै युवा भएको पङ्क्ति पनि राम्रै बलियो पङ्क्ति छ नि त। निकै नेताहरू राष्ट्रिय रूपमा चिनिने नेताहरू हुन्छ, उहाँहरू पनि एकदम लाग्नु भएको छ अहिले महाधिवेशन गर्नुपर्छ भने। त्यसैले महाधिवेशन गर्ने सबै कारणहरू छन् एक। तर हामीले काम गर्दा गर्दै पनि मैले अहिले भने क्रियाशील सदस्य काम 20 गते टुङ्ग्याउनु पर्ने काम आज साउनको 7 गते बस्दा मैंने 11 दिन थियो, 7 दिन थियो, 18 दिन पछाडि बस्दा पनि भोलि बैठक छ। उहाँको प्रतिवेदन रमेशजीले बुझाउँदाखेरि त्यो अझै इन्कम्प्लिट हुन्छ अनि त्यसमा फेरि विमलन निधिजीले लिएर आउने समायोजनको प्रतिवेदन समेत जोडिएर क्रियाशीलको टुङ्गो लाग्ने हुँदाखेरि अझ हामी असार 20 गतेको ठाउँमा पनि नपुग्दाखेरि त मान्छे सबैको मनमा दुविधा हुनु स्वाभाविक हो। तल झन् बढी दुविधा छ। हामीलाई सोधिराख्नुहुन्छ, अब तपाईँ मलाई भन्नुहुन्छ भने मिनेन्द्र रिजाल तँलाई दुविधा छ कि छैन भन्दाखेरि म पनि तपाईँलाई अनेस्टी हुन्छु, मलाई मनमा के लागिरहेको छ भने हाम्रो परिवारमा हाम्रो छोराको बिहा भएपछिदेखि 2 वर्ष भयो, अब यो दोस्रो दसैँ हो, तेस्रो भयो अब आउने दसैँ। हामीले एउटा चलन के बसाल्छ भने परिवारका सबै मानिसहरू एक ठाउँमा जम्मा हुने। पहिलो वर्ष दसैँको लगत्तै बिहा थियो होइन, अब हामी सबै परिवार एक ठाउँमा थियौँ। 1 वर्ष पछाडिको दोस्रो दसैँमा हामीहरू सबै मलेसियामा जम्मा भयौँ। योपालि नाति जन्मिया छ, त्यसैले सान फ्रान्सिस्कोमा दसैँमा जम्मा हुने भन्ने छ। अब मेरो श्रीमती गएको अमेरिका गएको 3 महिना भइसक्यो। छोरी जर्मनीबाट बर्लिनबाट दसैँका बेलामा दाजुको घरमा भाउजूको घरमा जान तयार भएर बसेको छ। म एउटा परेको छु, मलाई दसैँमा म पुग्नु पर्ने छ। मेरो महाधिवेशन के गरी दसैँ अगाडि सम्पन्न भएन भने त मेरो त यो पुरै परिवारजनका बिचमा बसेर दसैँ मनाउने कुराखेरि पनि अप्ठ्यारो पर्ने हुन्छ। अब तपाईँ त्यसो गर्न सक्छु कि सक्दैन भन्ने मनमा व्यक्तिगतै जिन्दगी त कहाँ रहेर। अब डाक्टर मिनेन्द्र रिजाल तपाईँको यत्रो सार्वजनिक जीवन भइसक्यो, राजनीतिक जीवन भइसक्यो। अब डाक्टर मिनेन्द्र रिजाल घर परिवार दसैँ तिहार श्रीमती छोराछोरी ती आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, फेरि त्यो पक्कै महत्त्वपूर्ण छन्। तर कहिलेकाहीँ राजनीतिक जीवनमा त्यही कारणले मात्र तपाईँलाई रौनक महाधिवेशनको नभएको हो त? त्यसरी मैले भन्नु खोजेन कि हो त। मैले होइन सुन्नुहोस्, एकदम तपाईँको प्रश्न जायज छ, म त्यसको जवाब दिन्छु। तपाईँको प्रश्नमा धेरै बलियो आधार नै छ भनेर नि मैले जवाब दिउँ। तर त्योभन्दा पहिले मैले यति मात्रै स्पष्टीकरण दिन आवश्यक हो। मेरो दसैँको महत्त्व भनेर भने होइन कि मेरो मनमा अहिले पनि दुविधा के छ भन्दाखेरि तपाईँले भने महाधिवेशन हुन्छ त भन्नुभयो नि तपाईँले। महाधिवेशन हुन्छ त भने मेरो मनमा चाहिँ बाहिर जे कुरा पनि मेरो मनमा ढुक्क भयो त मेरो दसैँमा परिवारसँग जम्मा हुने कुरामा त ढुक्कै हुन्थ्यो। भनेको भदौमा महाधिवेशन हुन्छ भन्ने कुरामा डाक्टर मिनेन्द्र रिजाल ढुक्क हुनुहुन्न, सिधा हुनुहुन्न। मेरो जिम्मेवारी हो गराउने। मैले केही मनमा तपाईँ ढुक्क हुनुहुन्न। मलाई 100% भन्नुहुन्छ 100% छैन। तर सभापतिजीलाई हेर्छु म। होइन, सभापतिलाई हेरेको कुरा अघि मैले वरिष्ठ महाधिवेशनको रौनक पनि छैन। त्यसो भए रौनक चाहिँ यसकारण भएन कि रौनक चाहिँ महाधिवेशन हुँदैन भनेर नभए होइन। हामी कस्तो अवस्थामा पऱ्यौँ भने जगदीशजी, मैले आफैलाई यसै मूल्याङ्कन गर्छु। अस्ति केपी ओलीजी बिदा भएर शेरबहादुरजीलाई हाम्रो विश्वास छ भनेर विश्वासको मत दिँदै गर्दाखेरि मनमा के तरङ्ग आयो भने यो संसदमा हामी आउँदाखेरि के तरङ्ग लिएर आएको थियो भन्दा अब हाम्रो साथीहरू बोल्न पनि पहिले अलि डराउनुहुन्थ्यो। 2/3 झन्डै भएको सरकार बोल्न मिल्ने हो कि होइन भने मैले हाम्रो साथीहरू यसरी बोल्नुपर्छ, पार्लियामेन्ट बनाइयो भने कतिपय साथीहरूलाई एन्करेज गरेँ। पार्लियामेन्टको प्रोसिजरको बारेमा यसरी गरौँ भने एउटा के अरे अलिअलि कि नै रोल मेरो संसदमा त्यस किसिमको त्यो प्राविधिक विषय मिलाउने साथीहरूको लाई ढाडस दिने अनि सबै बोल्ने भन्नुभयो नि त थियो। अनि त्यो बेला मेरो सुरुदेखि भन्नुहुन्छ भने मैले सधैँ चिन्ता एउटा के व्यक्त गरेँ भने केपी ओली
निर्वाचित अधिनायकवादी निर्वाचित सत्तावादीको बाटोमा जान थाल्नु हो। यो बाटोमा रोक्नु छ भने कहिले मैले हिटलरको कुरा गरेँ होला, कहिले रब्सपियरको कुरा गरेँ होला, कहिले के अरे मैले जिम्बाब्वेको होइन। म त्यो बाटोमा आउँछु डाक्टर रिजाल। मैले यति मात्र तपाईँलाई तपाईँको जीवनमा रौनक महाधिवेशनले किन दिएन छ त्यसै सम्झौ एउटा मैले भन्ने नै मेरो प्रश्न। मेरो संसदको केपी ओलीको सन्दर्भमै आउनु छ म तपाईँका। त्यसपछि म केपीको सम्बन्धमा कुरा गरिरहेको होइन कि मैले किन तपाईँको रौनक आएन भन्नुभएको थिएँ। अहिले मैले लामो जवाब दिन थालेँ, त्यसैको जवाबको क्रम हो यो। त्यसरी सोच्दै गरेको हामी अनि 3 वर्षसम्म हामीले त झन्डै त्यही केपी ओलीलाई निर्वाचित सत्तावादी बाटोमा जान रोक्ने भन्दाखेरि एकैपल्ट परिवर्तन भएको छ। अलि अगाडि अस्ति हामी विघटन भएपछि पुनस्थापना भयो, पुनस्थापनापछि फेरि विघटन भयो, विघटन भएपछि अदालत गयौँ, अदालतमा के अरे अदालतले संविधानलाई ठिक बाटोमा ल्यायो, नयाँ प्रधानमन्त्री बनायो। हामी छेउमा बसेर हाम्रो नितान्त जिम्मेवारी चाहिँ यो सरकारलाई सत्तावादी बाटोमा अधिनायकवादी बाटोमा जानलाई रोक्नुपर्छ। हामीले कराएको कारणले सरकार झन्झन बढी लोकतन्त्रवादी भयो भने हाम्रो पनि उपलब्धि हो, सरकारलाई पनि सहयोग हुन्छ, प्रधानमन्त्री पनि सफल बन्नुहुन्छ, नेपाली जनतालाई पनि भलाइ हुन्छ भन्ने सोचबाट आएको काङ्ग्रेस आज केन्द्रमा काङ्ग्रेसको नेतृत्वमा सरकार छ। 2 नम्बर प्रदेशमा काङ्ग्रेस सहभागी छ सरकारमा, गण्डकी प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सुदूरपश्चिममा सरकारमा सहभागी हुनुहोस् भनेर आमन्त्रण छ भन्दा एकाएक हामी एउटा भूमिका हुन्छ भनेर आएको 3 वर्ष 3.5 वर्ष बित्दाखेरि देशमा मात्रै होइन प्रदेशमा पनि हाम्रो भूमिका परिवर्तन हुँदाखेरि एउटा किसिमको रोलर कोस्टर राइड जस्तो ओलीजीले गरेको पहिलो विघटन, दोस्रो विघटन र अहिलेसम्म त्यो रोलर कोस्टर राइडमा हिँड्दा त पार्टीको महाधिवेशनमा मैले चाहेको पदका लागि लड्नलाई, साथीहरूलाई भन्नलाई त मैले पनि अवसर मौका पाएको छैन, अरू नेताहरूले पनि पाउनु भएको छैन। त्यसैले हामी बराबरीकै लेभलमा तहमा उभिएर प्रतिस्पर्धा चाहिँ गर्छौँ। साँच्चै महाधिवेशन लाग्ने चाहिँ अब ढ्याक्कै अब भोलिको बैठक हुन्छ हाम्रो, त्यो बैठकपछि अब क्रियाशील सदस्यको टुङ्ग्याउने एउटा बाटो समात्छौँ हामीले। अब प्रकाश महतजी र मलाई जिम्मा दिएको छ के अरे निर्वाचन समितिलाई त्यो निर्वाचनको निर्देशिकामा समानुपातिकवाला पक्षलाई हामीले हेरिदिने राम्रोसँग र अरू निर्देशिकाको केही राजनीतिक एङ्गलबाट हेर्नुपर्ने कुरा छ नि, त्यो हेरेर उहाँहरूलाई त्यो टुङ्ग्याउनलाई मद्दत गर्ने भने यो सबै काम 2-4-5 दिनमा सकिँदाखेरि त अनि सबै चिज बिर्सिएर त महाधिवेशन त के अरे हाम्रो कम्युनिस्टहरूसँग यस्तो सङ्गत भयो, उहाँहरूकै भाषा भन्ने रनक्कै लागिहाल्छ नि। डाक्टर रिजाल, तपाईँलाई सरसर्ती हेरिराख्दाखेरि अहिले नेपाली कङ्ग्रेसभित्रको अबको महाधिवेशनको सन्दर्भमा सभापतिकै आकाङ्क्षीहरू 5-7 जना छन्। त्यसमध्ये कसले बाजी मार्ला हेरौँला, कसरी परिणाम आउला। उपसभापतिका कुरा, महामन्त्रीका कुरा, अरू धेरै पदाधिकारीका कुराहरूको सन्दर्भमा कतै डाक्टर मिनेन्द्र रिजाल, कतिपय समकालीन साथीहरूको पनि जबरजस्त दाबी छ राम्रै पदहरूमा। यी सबैका बिचमा म कहाँ हुन्छु होला, के हुन्छु होला, कुन पदमा उठ्ने, कसरी उठ्ने, समर्थन पाउँछु पाउँदिनँ। अघिल्लो महाधिवेशनमा अन्तिममा 25औँमा बल्ल नाम निकालेको मैले, सबैभन्दा लास्टमा चाहिँ मेरो नाम थियो केन्द्रीय सदस्यमा भनेर सोचिरहेको मिनेन्द्र रिजाललाई रौनक नलागेको हो कि? यसरी हो। म तपाईँलाई भन्छु अब यो महाधिवेशनहरू भने चाहिँ रमाइलो चिज हो। जस्तो काङ्ग्रेस प्रजातान्त्रिकमा लड्दाखेरि 18 जना मध्ये केन्द्रीय सदस्य 18 निर्वाचित हुन्थ्यो, 9 नम्बरमा थिएँ म। काङ्ग्रेसको महाधिवेशनमा 12औँ महाधिवेशनमा 25 जना निर्वाचित हुने ठाउँमा मेरो 11 नम्बरमा थिएँ म। के अरे नेपाली काङ्ग्रेसका एकदमै ठुला नामका नेताहरू जसलाई सदैव हामी अनुकरणीय नामहरू छ, उहाँहरूको विशिष्ट परम्परालाई प्रतिनिधित्व गर्नुपर्ने केही साथीहरू र केही अलि पुराना नेताहरू बाहेकमा माथिमै थिएँ म। अघिल्लो महाधिवेशनको त्यस पछाडि ठ्याक्कै अस्तिको महाधिवेशन झन्डै 25 नम्बरमा नपुग्ला कि झन्डै हम्मे परेको थियो होइन। सुरुमा काउन्टिङ गर्दाखेरि जति दिन काउन्टिङ बढिरहेछ, सुरुको दिनको काउन्टिङमा 6 कि 7 नम्बरमा थिएँ 25मा, त्यसै काउन्टिङ जति बढ्दै गयो तल गएको छ अनि मैले मजाक गरेर पनि के भन्थेँ, अरू एक दिन काउन्टिङ भएको थियो म 25बाट पनि बाहिर निस्किन्थेँ। धन्न त्यही दिन। अब सिधा भन्नुहोस् न त, यसपालाको 14औँ महाधिवेशनमा डाक्टर मिनेन्द्र रिजालको उम्मेदवारी केमा? त्यसमा त मैले प्रष्ट दिमाग बनाइसकेको छु। के हो? म महामन्त्री पदको उम्मेदवार हो। ओहो, महामन्त्री 2 जना आउने? हजुर। महामन्त्रीको सङ्ख्या अहिले हेर्दाखेरि नाम नभनौँ, अरूको नाम नभनौँ, तर महामन्त्रीका आकाङ्क्षीहरू यति छन् कि 8-10 जनै पुग्छन् जस्तो छ। पुगे त म खुसी हुन्छु। म एउटा थिसिस के छ भने, अब मैले केन्द्रीय कार्य समितिमा पनि भने अहिले हाल गृहमन्त्री
केन्द्रीय सदस्य बालकृष्ण खाँडजी एकजनाले मात्रै मेरो विचारभन्दा फरक विचार भन्नुभएको थियो। मेरो चाहिँ मिनेन्द्र रिजालले भन्नुभएको विचारसँग मिल्दैन भन्नुभएको थियो। मैले त्यो दिन के विचार राखेको थिएँ भन्दाखेरि तपाईँहरू 5-6जना सभापति लड्ने भन्नुभएको छ, मलाई लाग्छ कि तपाईँहरू लड्नुपर्छ। 5-6जना लड्ने कुरा राम्रो हुन्छ। अब 14वटा पद सृजना गरेका छौँ हामीले पदाधिकारीको प्रत्यक्ष निर्वाचन हुने, एउटा सभापति, 2टा महामन्त्री, 2टा उपसभापति, सहमहामन्त्री, यसरी गर्दाखेरि 14वटा छ। 14वटा यसरी निर्वाचित पदाधिकारी हुने विषयमा धेरै ठुलो आलोचना टिप्पणी भएको थियो। मैले भने यसको टिप्पणीमा मेरो यति मात्रै उत्तर छ कि यसको सबभन्दा सुन्दर पक्ष चाहिँ 14वटा पदमा चुनावमा कम्तीमा 28जना चुनाव हार्छ। त्यो चाहिँ राम्रो हो भने मैले राम्रो यसकारण कि काङ्ग्रेसको रुखमा हामी टाउको थुप्रो भयौँ। काङ्ग्रेसको जराले, काङ्ग्रेसको रुखको जराले थेग्न नसक्ने टाउको छन्। काङ्ग्रेसमा नेताहरू हेर्नुहुन्छ भने एकैछिन हेर्नुहोस् त, यो नेता नभए के हुन्छ त, मिनेन्द्र रिजाल नभए के हुन्छ त, एकछिन सोध्छ कसैले। मिनेन्द्र रिजाल नभएदेखि काङ्ग्रेसको मिनेन्द्र रिजाल अथवा ऊभन्दा राम्रो मान्छे पनि थुप्रो छ नि त। त्यसैले हामीले स्वस्थ प्रतिस्पर्धा गरेर सभापतिमा पनि 4-5जना लडे भयो। 4-5जना मध्ये एकजना सभापति कसले बनाउने भन्दाखेरि काङ्ग्रेसको विधानको सबभन्दा राम्रो पक्ष के छ भन्दा पहिलो राउन्डमा कसैले पनि 50% कटाएन भने सबैभन्दा बढी मत पाउने 2जनाको बिचमा दोस्रो चरण हुन्छ। अरूले सहयोग गर्दै जान्छ। त्यसैले तपाईँ मेरो फर्स्ट चोइस पर्नु भएन। मैले अर्को कोही मान्छेलाई मत हालेको थिएँ भने त्यो मान्छे पहिलो दोस्रो हुन सकेन, दोस्रो राउन्डमा तपाईँलाई मत हाल्न सक्छु मैले, होइन? त्यसैले सभापतिको त्यो सुन्दर व्यवस्था छ एउटा। अब अर्को भन्यो भने महामन्त्री उपसभापतिको विषयमा चाहिँ अलिकति गाह्रो के छ भन्दा अब मान्छेले एउटा मत हाले पनि सदर हुन्छ, 2टा मत हाले पनि सदर हुन्छ, है? अनि त्यस पछाडि यति प्रतिशत मत मिनिमम पुग्नुपर्छ भन्ने पनि छैन। अब त्यति नपुग्दाखेरि थुप्रैजना उम्मेदवार भयो भने सबैको मनमा के छ भने 12% मत पाउनेले पनि जित्छ कि भन्ने छ। त्यसैले यसको प्रणाली नै बदल्ने हो कि एकल सङ्क्रमणीय गर्ने हो कि अथवा एउटालाई मात्रै भोट हाल्न पाउने गर्ने हो कि अथवा 2टालाई भोट नहालिकन सदर नहुने व्यवस्था गर्ने हो कि कसरी जाति हुन्छ भन्ने, अथवा कम्तीमा त्यो निचोडमा पुग्न बाँकी छ तपाईहरु। कम्तीमा यति प्रतिशत अनि त्यो निचोडमै पुग्यो हो, तर त्यो पुगेको निचोड बेठिक भयो कि भन्ने काही प्रश्न उठाएको छ। त्यसलाई अहिले पनि हामीले सोध्न सक्छौँ भने म सकिहालेँ है त। अनि कम्तीमा यति प्रतिशत जस्तो सभापति बन्नलाई 50% + 1 आउँछ नि, त्यस्तै महामन्त्री पदका लागि उम्मेदवारहरू कसैले पनि 25%भन्दा मत नगएको खण्डमा दोस्रो राउन्डमा सबैभन्दा बढी मत पाउने 4जनाको बिचमा 3जनाको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने फेरि रिथिङ गर्न सकिन्छ। मलाई लाग्छ त्यो चाहिँ आज मात्रै होइन, महाधिवेशनको पूर्व सन्ध्यामा जुन बेला हामीले विधानको बारेमा कुराकानी गर्छौँ नि त, त्यो दिन पनि यो विषयमा उपसभापति र महामन्त्रीको निर्वाचनको प्रणाली बदल्न चाहँदाखेरि बदल्न सकिन्छ। आज म यही प्रणाली अन्तर्गत निर्वाचन लड्न तयार छु। तर तपाईँले भने 8जना हुँदाखेरि खराब हुन्छ कि भन्ने कसैले तर्क गर्छ भने धेरै उम्मेदवारहरू खराब हुने होइन। काङ्ग्रेसमा टाउको धेरै छ, काङ्ग्रेसको प्रुनिङ गर्न छ, तर प्रुनिङ गर्दाखेरि सभापतिको निर्वाचन पद्धति एकदमै ठिक छ। महामन्त्री उपसभापतिको निर्वाचन पद्धतिमा परिमार्जन गर्नुपर्छ भने बरु परिमार्जन गरौँ, तर धेरै उम्मेदवार हुने कुरा खराब होइन काङ्ग्रेसमा। डाक्टर मिनेन्द्र रिजाल, महामन्त्रीमा चाहिँ तपाईँ उठ्ने नै हो कि दाबी मात्रै? दाबी हो, उठ्ने हो, ग्यारेन्टी उठ्ने हो। 2टा कारण जसरी पनि उठ्ने होइन, कारण पछि म आउँछु तपाईँको आउनेमा। उठ्ने नै हो, लेखेर राख्नुहोस्, लेखेरै राखौँ, रेकर्डै गरौँ। तपाईँ यही बिचमा तपाईँको पहिला पर्सनल कुरा पनि अलिकति गर्छु, यही बिचमा मन्त्री माग्दै हुनुहुन्छ अरे हो तपाईँ? छैन, मन्त्रीमा पनि दाबी छ अरे तपाईँ? छैन, मैले एकदमै छैन, एकदम छैन। किन छैन भने पहिलो कुरा त शेरबहादुर देउवाको ठाउँमा अर्थ मन्त्रालय थिएन, उहाँको म छाया अर्थमन्त्रीको रूपमा काम गरेँ। त्यही त, चाहेर अर्थ मन्त्रालय रह्यो अथवा रहेन एउटा कुरा होला। अर्थ मन्त्रालय नभएपछि मैले दाबी गर्ने आधार छैन, एक। दोस्रो कुरा, मेरा लागि यहाँबाट अगाडि बढ्ने यात्रा भनेको महामन्त्रीमा पुग्ने यात्रा हो। महामन्त्रीमा पुग्ने कुराको लागि मन्त्री बन्ने कुरा सहायक भयो भने मन्त्री खान्न भनेको छैन मैले, मन्त्री हुन्न भनेको छैन मैले। दोस्रो, मन्त्री या महामन्त्री, पार्टीको महामन्त्री या सरकारको मन्त्री एउटा रोज अथवा यो दिन्छु भनेर आँखा चिम्लेर महामन्त्री, आँखा चिम्लेर, यहाँ त फेरि चुनाव जित्नुपर्छ नि। सरकारको मन्त्री त टक्क प्रधानमन्त्रीले बनाए अथवा आफ्नो भागभण्डा आफ्नो गुटबाट भयो। प्रष्ट दिमागबाट तपाईँलाई भन्दैछु मैले। मलाई अर्को एउटा कारण पनि भन्छु मन्त्रीको बारेमा। मैले मन्त्री हुने कसरी भने, म रामचन्द्र पौडेल, शशाङ्क कोइरालाको पक्षको मानिस हो। म सरकारमा गएर प्रधानमन्त्रीसँग हरेक दिन लडाइँ गर्नका लागि मन्त्री हुन चाहने होइन। त्यसैले त्यो लडाइँ गर्नुपर्छ शेरबहादुर देउवासँग, त्यो लाग्छ तपाईँलाई पार्टीभित्र? मैले त्यही तपाईँलाई भनिरहेको छु, त्यो खालको वातावरण रहने हो भने
मैले के झन्डा एउटा झन्डा बोकेर भने रहनी हो भने फरक कुरा, तर विगतका अनुभवले के भन्छ तपाईँलाई? तपाईँ रामचन्द्र पौडेल र डाक्टर शशाङ्क कोइरालाको क्याम्पको यता साइडको एउटा नेता, भोलि शेरबहादुर देउबा नेतृत्वको सरकारमा म गएँ भने मलाई मेरो पक्षबाट सधैँभरि देउबासँग मैले लड्नुपर्छ भन्ने नै हो। जगदीशजी एउटा कुरा म तपाईँलाई यति त मैले दाबी गर्ने के पाउँछु भने नेपालमा राजनीति गर्ने मानिसहरूमा कुरा खासै नचपाइकन गर्ने मान्छेमा त मेरो नाम पनि आउला नि त। मैले धेरै कुरा लुकाएर गर्दैन, भन्नु मिल्ने जति कुरा गर्छु। मैले बोलेर के अरे उल्टो कुरा बोल्दैन, साह्रै अप्ठ्यारो पऱ्यो नबोलौँला। त्यसैले मैले तपाईँलाई भनिरहेको के राखेको छु भने म मन्त्रालय मन्त्रीमण्डलमा जाँदाखेरि प्रधानमन्त्रीको समूह र हाम्रो समूहको बिचको कचर पचर बोकेर बन्ने मन्त्रीको मेरो अभिरुचि हुँदैन। अर्को चौथो कुरा पनि भन्छु, मैले प्रधानमन्त्रीले मैले हिजो म छाया अर्थमन्त्री भएर काम गरेँ, भोलि मन्त्री बन्ने पार्टीले मलाई जिम्मा दियो भने पनि मैले त्यो मन्त्री बनिराख्दाखेरि हरेक दिन एउटा बोझ बोकिराख्ने। मलाई त न्याय गरेन कि पार्टीले जिम्मेवारी मैले गर्न सक्ने खालि जिम्मेवारी दिएन कि भन्ने त्यो बोझ बोकेर मन्त्रीमण्डल जाने कुरा उचित हुन। यी चारवटा कारणले मेरा लागि महामन्त्री मेरो अभिरुचिको विषय हो। म चुनाव लड्ने हो, त्यसका लागि सहायक हुने अवस्था नहुँदासम्म मन्त्री हुनुको अर्थ छैन। महामन्त्री हुने कुराको लागि सहायक हुने अवस्था रह्यो भने मात्रै मन्त्री भन्दाखेरि मन्त्री हुने हो। अब अहिलेको सन्दर्भमा तपाईँले नामै लिइहाल्नु भयो डाक्टर शशाङ्क। फेरि मैले एउटा वाक्य भन्छु, वीरेन्द्र रिजालले चाहिँ अब मन्त्री त म कुनै हालमा खाँदैन भनेका छन् भन्ने पनि अर्थमा नलिनुहोस्। अथवा महामन्त्रीसँग सौदाबाजी गरेर मन्त्री लिन्न होइन, त्यसलाई छोडेर यो चाहिँ लिन्न। यदि महामन्त्री बन्ने सुनिश्चितता कायमै रहेको अवस्थामा सहयोगी हुने हो भने मन्त्री लिनुहुन्छ। महामन्त्रीमा लड्छु मैले लडेर त्यसका लागि समर्थन जुटाएर जित्नुपर्ने हो, अथवा नसक्दाखेरि के अरे पराजित भएर घर जाने हो या न्यु खोजेर बस्ने होइन। मन्त्री हुने कुरा भनेको मेरो यो यात्रामा सहायक हुन्छ भने मन्त्री हुने कुरा सम्भव हुन्छु मैले। त्यो सहायक नहुने त्यसका लागि काउन्टर प्रोडक्टिभ हुनेछ भने मन्त्री अभिरुचिको विषय होइन। अब अहिले तपाईँले भन्नुभयो तपाईँहरूको एउटा चाहिँ नि क्याम्प छ, त्यो भनेको चाहिँ डाक्टर शशाङ्क कोइराला अब रामचन्द्र पौडेलको नाम तपाईँहरू लगायत एक ठाउँमा हुनुहुन्छ, एउटा पक्ष छ तपाईँहरूको। अब अहिले हेर्दाखेरि तपाईँहरूको पक्षको मात्रै पनि कुरा गरौँ न। अब डाक्टर शशाङ्क कोइरालाले पनि वाइ नट सभापति म भनिराख्नु भएको छ अहिलेसम्म चाहिँ। शेरबहादुर देउबा भन्दा त मै हुनुपर्छ भन्ने उहाँको छ। रामचन्द्र पौडेल त मेरो त स्वाभाविकै छ, हुन्छु कि हुन्न भनेर बहसै पनि गर्नु परेन भनिराख्नु भएको छ अहिलेसम्म पनि। यो अवस्थामा डाक्टर मिनेन्द्र रिजालको रोजाइ चाहिँ रामचन्द्र पौडेल या डाक्टर शशाङ्क कोइराला? सिधा नै त मलाई भन्छु के भने, मैले अघि नै एउटा भने म सिधा झुटा बोल्दैन, तर केही कुरा नबोलिकन बस्नुपर्ने अवस्था हुन्छ भने नबोल्नुपर्छ। यो विषयमा म बोल्ने ठाउँमा किन पुगेको छैन? दुईवटा कारणले। एउटा, यी उम्मेदवारमध्ये को उम्मेदवार बन्ने भन्ने कुरामा काहीँ न काहीँ मेरो भूमिका होला नि त, अपेक्षित पनि छ नि त। उहाँलाई मिलाउनका लागि अपेक्षित होला, अथवा कुनै अलिअलि मेरो मिनेन्द्रको प्रेफरेन्स चाहिँ चोइस चाहिँ फल्नाका प्रति अलि बढी अब छ भन्ने कुरा पनि बाहिर आएकै छ। मैले त्यहाँ अहिले आएर दोहोऱ्याएर बोलिराख्नु परेन। तर जे सुकै भए पनि उहाँहरूलाई एउटा उम्मेदवार बनाउने कुराको लागि म सहयोगी हुनेछु। मेरो तपाईँले महामन्त्रीको चुनाव लडिराख्दाखेरि अथवा भोलि तपाईँलाई शुभकामना छ महामन्त्री हुनुहोस्, नेपाली कङ्ग्रेसको निर्वाचित महामन्त्री, म महामन्त्री भयो भने नि मेरो सभापति चाहिँ अथवा मेरो पार्टीको सभापति चाहिँ यो भनेर होला नि त एउटा मनभित्र राखेको। त्यो कुरा आजको दिनमा यहीँ राख्दाखेरि भयो होइन मैले भने। तर मेरो ओभर राइडिङ रेस्पोन्सिबिलिटी चाहिँ उहाँहरू तपाईँले नाम लिया मानिसहरूका बिचमा एकताबद्ध बनाउने कुराको लागि मेरो भूमिका अपेक्षित छ एउटा। दोस्रो, अर्को कारणले पनि म नाम लिन सक्दिनँ मैले तपाईँलाई भने। दोस्रो कारण के भन्दा मेरा लागि प्राथमिक विषय के भन्दाखेरि महामन्त्री लड्ने विषय हो। प्राथमिक विषय महामन्त्री लडिराख्दा सभापति पनि हो। खैर तपाईँले अहिले नभने तापनि अहिले हेर्नुहोस् डाक्टर रिजाल, शेरबहादुर देउबा, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ उतातिरबाट भनेको रामचन्द्र पौडेल, त्यस पछाडि गएर प्रकाशमान सिंह, अब डाक्टर शशाङ्क कोइराला अथवा शेखर कोइराला, डाक्टर शेखर कोइरालाको आफ्नै हिसाबको भूमिका देखिन्छ। यो सबैका बिचमा यी नामहरू हेरिराख्दाखेरि बाहिर चर्चा चाहिँ के छ भनेदेखि डाक्टर मिनेन्द्र रिजालको निकटता, आत्मीयता र सभापतिको रूपमा हेर्न चाहेको व्यक्ति चाहिँ तपाईँले डाक्टर शशाङ्क कोइराला हो। मलाई मेरो बारे तपाईँ कुरा नचपाई गर्ने मान्छे भएकोले मैले सिधा सोधेँ। तपाईँले निकटता, आत्मीयता भनेको सुन्नुहोस् न, मैले एउटा
मेरो प्रेफरेन्सका बारेमा मैले लुकाउनु पर्ने कुनै खण्ड छैन, तर आजको दिनमा मिनेन्द्र रिजालको प्रेफरेन्स प्रिभेल गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न होइन। आज मिनेन्द्र रिजालको भूमिका अपेक्षा के गरिरहेको छ भन्दाखेरि सभापतिका यी केही नामहरूका बिचमा सहमति निर्माण गर्नका लागि मिनेन्द्र रिजालको भूमिका हुनुपर्छ। एक। दोस्रो, मिनेन्द्र रिजालको आफ्नो स्वार्थको विषय के छ भने आफूले यिनीहरूमध्ये कसैलाई सभापति बनाएर महामन्त्री लड्ने कामका लागि पनि मैले अहिले नै फाँसी नै चढ्ने काम त गर्नु भएन नि त। कस्तो मिठो जवाफ दिनुभयो तपाईँले है। प्रश्न तर एउटा कुरा त अब तपाईँले भन्नु पर्यो। यति भनेपछि मैले क्रस फेरि प्रश्न थोपरिनँ तपाईँमाथि। नेपाली कङ्ग्रेसभित्र अहिले आज तपाईँ र म कुरा गरिरहेको समय के छ भने साउनको 7 गते कुरा गरिरहेका छौँ। साउनको 6 गते बिपी स्मृति दिवस हो, साउनको 7 गते पुष्पलाल स्मृति दिवस हो। यी दुईटा नेपाली राजनीतिका गर्व गर्न लायक नेताहरूको यो स्मृति दिवसको आसपासमा कुरा गरिराख्दाखेरि नेपाली राजनीतिमा जबरजस्त रूपमा एउटा बहस विगत केही वर्ष यता चलिरहेको छ। त्यो कङ्ग्रेसभित्र पनि, माओवादीभित्र पनि, एमालेभित्र पनि र अरू पार्टीभित्रमा पनि यो पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा उठिरहेको छ नि त। यो सन्दर्भमा नेपाली कङ्ग्रेसको अबको महाधिवेशनले कस्तो नीति पारित गर्ला र कस्तो नेतृत्व ल्याउला भन्ने बहस आम जनतालाई यसको परिणाम पनि पर्खाइ छ। भनेपछि डाक्टर मिनेन्द्र रिजाल के भन्नुहुन्छ? बिपीलाई सम्झिराख्दा 36 वर्ष 37 वर्षको उमेरमा गृहमन्त्री बन्नुभएको रहेछ उहाँ है, 7 सालमा हेर्नुहोस् त। भनेपछि उहाँलाई सम्झिराख्दाखेरि यो नीति र नेतृत्व आगामी 14औं महाधिवेशनले यस्तो हुँदैछ, हामी यस्तो गर्दैछौँ, यस्तो हुनुपर्छ भनेर भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? मैले अलिकति यो कुरा लामै कुरा प्लिज। पहिलो कुरा, बिपी कोइराला 46 वर्षको उमेरमा प्रधानमन्त्री हुनुहुन्थ्यो। 46 वर्ष, अझ 45 वर्षको उमेरमा, 46 वर्षमा त प्रधानमन्त्रीबाट हटेर जेल परिसक्नु भएको थियो। मैले केही वर्ष अगाडि सुशील कोइराला कार्यवाहक सभापति हुनुहुन्थ्यो, सभापति पनि भइसक्नु भएको थिएन। मैले त्यतिखेर एउटा प्रस्ताव राखेँ, त्यो कुन दिन पऱ्यो भने बराक ओबामा चाहिँ अमेरिकाको डेमोक्रेटिक पार्टीले अब राष्ट्रपतिका उम्मेदवार तिमी हौ भनेर पछि त्यसलाई एक्सेप्ट गर्ने दिन एक्सेप्टेन्स स्पिचको दिन थियो। त्यो दिन यसो हेरेँ, एउटा 40 केटो राष्ट्रपति बन्न आँटेको छ, निकै बलियो सम्भावना छ, जित्छ पनि, जित्ने जस्तो भइसकेको थियो, सम्भावना राम्रै देखिएको थियो। कहिले बोल्दैछ भन्दाखेरि 45 वर्ष अगाडि त्यही दिन एउटा 40 पनि नपुगेको 35-36 वर्षको केटो मार्टिन लुथर किङले आई हेभ ए ड्रिम स्पिच बोलाएको थियो, अमेरिकाका लागि, अमेरिकाको भविष्यका लागि मेरो सपना छ भनेर। त्यो बेला नेपालमा प्रधानमन्त्री त्यही 40 भएको बिपी कोइराला थियो। अब हाम्रो जीवनकालमा मात्रै होइन, पुस्तौँसम्म पनि बिपीलाई सबैले सम्झिरहेको छ। आधुनिक नेपालको सबैभन्दा अग्लो उच्च कद भएको नेता हो होइन। अब मैले त्यो कुरा राखेर त्यतिखेर भन्नुहोस् 16 वर्ष 8 वर्ष उनको अवधि सक्यो होइन, 12 वर्ष अनि 4 वर्ष ट्रम्पको सक्यो, 12 वर्ष र 1 वर्ष 13 वर्ष 14 वर्ष अगाडिको कुरा गर्दैछु भने 13-14 वर्ष अगाडि मैले केन्द्रीय कार्य सक्यो। अब 60 वर्ष नागेका नेताहरू तपाईँहरू राजनीतिबाट रिटायर गर्नुहोस् भने केन्द्रीय कार्य समितिमा केन्द्रीय कार्य छ त्यहाँ। पछि एउटा बडो घटपर्दो कुरा, त्यो बेला त मलाई धेरै त्यो लागेको थिएन, पछि सबै कुरा सकिसकेपछि सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल तिनटालाई नि मैले अब तपाईँहरूले छोड्नुपर्छ भनेर यसरी भने। मैले बाहिर मैले धेरै त्यसलाई प्रचारित गरेन, तर केन्द्र समितिमा भने। अनि त्यो दिन मिटिङ सकिएपछि बाहिर निस्किँदा हाँसो गर्दै भन्नुभयो रामचन्द्र पौडेल, मिलेन्द्र तपाईँले असाध्यै राम्रो कुरा उठाउनु भयो, तपाईँ माग पुरा हुन्छ भन्नुभयो, तर तपाईँ आफै 60 पुगेपछि म तपाईँको माग पुरा हुन्छ भन्नु। आज म 60 काटिसकेँ। मैले 60 काटिसकेको केही वर्ष हुँदाखेरि पनि नेपाली काङ्ग्रेसमा 60 वर्ष माथिका मान्छे रिटायर गर्ने ठाउँमा पुगेको छ, मै रिटायर गरिरहेको छैन। तपाईँहरूकै टेलिभिजनमा मैले अघिल्लो महाधिवेशन सकिने बित्तिकै पहिलो अन्तर्वार्ता दिएको थिएँ कि तपाईँहरूको टेलिभिजनमा, यो महाधिवेशन हामी शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई नेताका रूपमा लिएर महाधिवेशनमा नार्यौँ। आउने महाधिवेशनमा उहाँहरूको विशिष्ट योगदानको कदर गर्दै हाम्रो उमेर समूहका नेताहरू मध्येमा एकजनालाई सभापति बनाउने बाटोमा लागेका हुन्छौँ भने भन्नुभएको थियो। कस्तो मिठो जवाफ त्यति बेला तपाईँले दिनुभएको थियो। आज त्यही कुरा त्यो हुन्छ डाक्टर रिजाल। आज 5.5 वर्षपछि मेरो मनमा फेरि पनि चुनाव शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा होला कि भन्ने सम्भावना पनि देख्छु मैले। त्यो चिन्ता छ कि उत्साह छ? सिधा भन्नुहोस् त।
अब कस्तो भन्दाखेरि नि दुईटा कुरा मैले उहाँहरू जस्तो नेतालाई अपमान होइन नघुमाउन सर होइन। चिन्ता छ कि उत्साह छ तपाईँ फेरि उनीहरू दुईटाकै बीचमा प्रतिस्पर्धा होला कि भन्ने तपाईँलाई चिन्ता छ कि उत्साह छ चिन्ता यो कालो र सेतोमा हुन्न कि त्यो केमा हुन्छ? चिन्ता गर्न मैले यसकारण सक्दिनँ कि यस्तो विशिष्ट योगदान भएको मानिसहरू हो नि त उहाँ दुइटै यस्तो विशिष्ट योगदान भएको मान्छेका बिचमा प्रतिस्पर्धा छ भन्दाखेरि मलाई त्यसबाट चिन्ता छ भन्नु काङ्ग्रेसका सभापति यो दुईजना मान्छेमध्ये एकजना हुन्छ भन्दाखेरि चिन्ता छ भन्दाखेरि त मलाई त्यो बोल्न त मेरो गल्ती होला नि। त्यसो उत्साही हुनुहुन्छ अब फेरि उत्साही यसकारण छैन अब पनि फेरि उहाँहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ भने कहिलेसम्म काङ्ग्रेस साँच्चै यही ठाउँमा रुमल्ली राख्ने हो? त्यसो भए तपाईँलाई म मिनेन्द्र नम्र आरोप रिजाल- लगाउँ। मिनेन्द्र रिजालले- मिनेन्द्र रिजाललाई एउटा आरोप लगाउँ तपाईँसँग ल्यागत छैन तपाईँसँग क्षमता छैन तपाईँसँग हैसियत छैन नेतृत्व लिने अथवा नेतृत्व दिने त्यसकारण न त तपाईँ खुसी हुनुहुन्छ न त तपाईँ चिन्तित हुनुहुन्छ एकदम तपाईँको आरोपलाई मैले अस्वीकार गर्ने रत्ती पनि ठाउँ छैन। मलाई भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा असाध्य राम्रो सभापति को बन्न सक्छ भनेर तपाईँले मलाई सोध्नु भने मलाई लाग्छ म निकै राम्रो सभापति बन्न सक्छु जस्तो लाग्छ मलाई सोध्नु। तर तपाईँले त त्यो दाबी गरिराख्नु तपाईँ त महामन्त्रीमा दाबी गर्दै हुनुहुन्छ नि। मैले सक्दैछु। दोस्रो कुरा तपाईँको बेला पनि त बित्न थाल्यो नि मिनेन्द्रजी अब पनि तपाईँ खालि यही बसिराख्ने भन्दाखेरि मलाई के लाग्छ अब एउटा यो आउने महाधिवेशनको निर्वाचनपछि म फेरि 15 महाधिवेशनमा कुनै पदको पनि उम्मेदवार हुन्न। 15 महाधिवेशन पछाडि म नेपाली काङ्ग्रेस ज्येष्ठ राजनीतिक सभाको सदस्य हुनेछु। यो बेलामा मलाई आफ्नो बेला पनि बित्दैछ जस्तो लागेको छ आफै निकै राम्रो सभापति बन्न सक्छु जस्तो लाग्दै पनि म अन्तिम पटक लड्दैछु तर सभापति लड्ने हिम्मत यसकारण छैन कि सभापति पदमा मैले जित्ने आधार आफ्नो देखाएको भनेको 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी तपाईँको अन्तिम पटक हो अन्तिम हो पार्टीको हिसाबले साँच्चीकै हो साँच्चीकै हो। भनेको डाक्टर मिनेन्द्र रिजालको सपना अब राजनीतिक जीवनको सपना भनेको चाहिँ पार्टीको हिसाबले नेपाली कांग्रेसको महामन्त्री निर्वाचित महामन्त्री हुन पायो भने पुग्यो। एउटा थियो यहाँबाट पूर्ण विराम लाग्छ। पार्टीको राजनीति पार्टीको पदमा लड्ने राजनीति त्यहाँ टुङ्गिन्छ। देशको राजनीतिमा आउने चुनाव जहिले हुन्छ एकपल्ट संसदको चुनाव लड्छु प्रतिनिधि सभा चुनाव लड्छु त्यो पनि अन्तिम पटक अन्तिम। अब त 1.5 वर्षपछि हुन्छ भनौँ न 6 महिनादेखि 1.5 वर्षसम्म जहिले होला हैन। भनेको अब आउँदो डाक्टर मिनेन्द्र रिजालले यो भनिराख्नु भएको छ अब आउने 14औं महाधिवेशन नेपाली कांग्रेसको जहाँ छ त्यहाँ चाहिँ महामन्त्रीको उम्मेदवारी म दिँदैछु यो मेरो अन्तिम उम्मेदवारी हुनेछ र आउँदो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको लागि लड्ने पनि त्यो मेरो अन्तिम हुनेछ। एकदम प्रश्न किनभने हेर्नुहोस् भन्दाखेरि सबै मान्छे काङ्ग्रेसको सभापति हुनुपर्छ सबै मान्छे देशको प्रधानमन्त्री हुनुपर्छ के गर्नुहुन्छ त्यसपछि तपाईँ भन्ने कुरा चाहिँ गलत हो क्या। सबै हुँदैन प्रधानमन्त्री सबै हुँदैन सभापति हामी सबैले रिकन्साइल गर्नुपर्छ एक। अर्को मेरो राजनीति र राजनीति छोड्ने प्लानमा के चाहिँ मेरो असाध्यै क्रियाशील राजनीतिक जीवन भविष्य त जाने छैन काल जाने छैन मान्छे मलाई लाग्छ राजनीति भने क्रियाशील जीवन चाहिँ 10 वर्ष छ। यो 10 वर्ष सबभन्दा प्रोडक्टिभ कसरी बिताउन सक्छु भन्दाखेरि मलाई 3-4 वर्ष 5 वर्ष लेख्ने 3-4-5 वर्ष राजनीति गर्ने अझै राजनीति गर्ने यो यसरी 5-5 वर्ष छुट्याउनु भने एउटा 7 वर्ष पुग्ला अथवा अर्को 7 वर्ष पुग्ला भन्नु बढीमा एउटा 3 एउटा 7 अथवा सुरुको राजनीति 6 वर्ष उता 4 वर्ष होला यो 10 वर्ष हो मेरो लागि। त्यस पछाडिको मेरो जीवन मूलतः रिटायर्ड मान्छेको जीवन हुन्छ। तपाईको पार्टीभित्र मात्र होइन यहाँ त नेपाली राजनीतिमा 80 वर्ष आसपास पुगेपछि बल्ल अब बुढो चाहिँ नभनौँ त्यो शब्दावली म प्रयोग गर्न चाहन्न परिपक्व राजनीतिकर्मी राजनीतिज्ञ पनि होइन राजनीतिकर्मी हुन्छ भनेको जस्तो सोचिन्छ नि होइन। अब सबैले हेर्नुहोस् भन्दाखेरि राजनीतिक नेतृत्व कसैले पनि दया माया गरेर दिँदैन। हेर्नुहोस् अमेरिकामा क्लिन्टन 40 भए 50 भर्खर नआएको जोर्ज बुश भए तर बाइडेन त अहिले कति 77-78 वर्ष त्यही भन्नाले त्यस पछाडि 40 ओबामा 24 वर्ष लगातार युवकै जस्तो हाम्रो नेपाली भाषा काङ्ग्रेसको भाषामा त युवकै भन्ने त्योभन्दा अगाडिको जोर्ज बुश पनि 56-57 वर्ष थिए। त्योभन्दा अगाडि सबभन्दा बुढो अमेरिकाको इतिहासमा राष्ट्रपति निर्वाचित हुँदाखेरि 69 वर्षको रोनाल्ड रेगन थिए। 78 वर्षको उमेरमा राष्ट्रपतिको उनको काम सकियो। अहिले 78 नआएको मान्छेलाई अमेरिकाले राष्ट्रपति बनाएको छ। त्यसैले उमेरले अन्तिम क्राइटेरिया हो सबै जवान हुनुपर्छ अथवा सबै बुढो हुनुपर्छ भन्दैन। यो लोकतन्त्रमा प्रतिस्पर्धाबाट लिने हो। तर मेरो जीवनमा त मैले आफूले प्लान बनाउने हो नि त।
मिनेन्द्र रिजालका लागि फुल्ली तपाईँले दिएको अहिलेको व्यक्तिगत तवरको राजनैतिक जीवनको जवाफ तपाईँले स्पष्ट रूपमा दिनुभयो, तर नेपाली कङ्ग्रेसको पार्टीको हिसाबले जवाफ दिने हो भने चाहिँ नेपाली कङ्ग्रेसमा अब पहिलो पुस्ता भनौँ न, पहिलो पुस्ता होइन कि तह, पहिलो तहबाट राजनीतिक नेतृत्व दोस्रो अथवा तेस्रो तहमा आउन चाहिँ अझै पनि कति समय लाग्ला भन्नु? म त्यतातिर गएँ नि, हेर्नुहोस् जगदीशजी, काहीँ न काहीँ तपाईँले मलाई क्षमा गरिदिनुहोस्, किनकि फेरि तपाईँसँग अर्कोपल्ट अन्तर्वार्ता दिँदाखेरि महामन्त्री त लड्नु भएको थियो तर हार्नुभयो नि भनेर तपाईँ र मैले कुरा गर्ने सट्टा महामन्त्री जित्नुभयो, बधाई छ, अब कसरी काम गर्नुहुन्छ भन्ने तपाईँले मलाई अन्तर्वार्ता लिन सक्ने दिन आओस् भन्ने चाहना राख्ने मान्छेलाई काहीँ काहीँ त नबोली बस्न पनि दिनुहोस्। यो पछिल्लो प्रश्न चाहिँ त्यता बोल्न नलगाउनुहोस् मलाई धेरै। होइन, तपाईँहरू मैले ठ्याक्कै आजभन्दा एक हप्ता अगाडि यही हट सिट प्रोग्राममा तपाईँ बसेको कुर्सीमा डाक्टर भीम रावल हुनुहुन्थ्यो। उहाँहरूको पार्टीभित्र झन् किचलो छ। उहाँहरूलाई मैले के सोधेको थिएँ भने तपाईँहरूसँग कार्यदलका उहाँहरूका जो अहिले 10-11 जना छन्, तपाईँहरूसँग यो हिम्मत छ माधव नेपाल र केपी ओली तिमीहरू मिल्दैनौ भने तपाईँहरू नमिल्नुहोस्, अभिभावकको भूमिका खेल्नुहोस्, पार्टी हामी चलाउँछौँ र एकताबद्ध हुन्छौँ भन्ने त त्यो हिम्मत छ भन्दा सिधा भन्दा उहाँले पनि मलाई सिधा जवाफ दिन सक्नु भएन। किन दिन चाहनु भएन? नजानेर त होइन। भीम रावलजी मेरो पुरानो साथी हो। 45 वर्ष अगाडि 2033 सालमा एकअर्कालाई जेलमा चिन्यौँ हामीले। नेपाली कङ्ग्रेसमा पनि त्यही अवस्था हो। तपाईँहरूलाई जस्तो शेरबहादुर देउबा, रामचन्द्र पौडेल उहाँहरूलाई यसो नगर्नुहोस् भन्ने हैसियत र ल्यागत तथा हिम्मत तपाईँहरूसँग छैन। सुन्नुहोस् न, मैले तपाईँलाई फेरि दोहोऱ्याउँछु। एउटा भीमजी र म समकालीन साथी, एउटै उमेरका साथीहरू, 45 वर्ष अगाडिदेखि साथी छौँ। उहाँ कम्युनिस्ट पार्टीको एमालेको उपसभापति भइसक्नु भएको छ। उपाध्यक्ष नै हुनुहुन्छ अहिले, होइन? उपसभापति भइसकेका मान्छे, म त कहिलेसम्म काङ्ग्रेस पदाधिकारी पनि भएको छैन, होइन? त्यसैले मैले भन्दा त भीमजीले हिम्मत गर्नुपर्थ्यो, किन गर्नु भएन भन्ने लाग्यो। एउटा त्यता नजाउँ। मैले यति मात्रै के भन्ने भन्दाखेरि अब मैले हिम्मत गरिनँ अथवा किन युवाहरूले हिम्मत गरेनन् भन्ने धेरै बहस गर्नु परेन। मैले यति मात्रै सोच्ने हो कि मैले गर्ने आफ्नो जीवनको निर्णय त किन मिनेन्द्र रिजालले के गर्ने निर्णय गर्ने हो। तपाईँ शेरबहादुर देउबा तपाईँ के अरे 80 पुग्न थाल्नु छोडिदिनुहोस् भनेर पनि भएन। रामचन्द्र पौडेल 80 पुग्न थाल्नु छोडिदिनुहोस् भनेर भएन। अनि मैले के भन्दाखेरि रङ्गमती साई प्रकाश नै तपाईँहरू 40 हुनुहुन्छ, यही बेला नेतृत्व लिने भनेर पनि भएन। यति चाहिँ भन्नुहोस् न त, अरू धेरै भन्नु परेन। आम जनतालाई, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता शुभेच्छुकलाई तपाईँले भन्नु पर्यो भने भदौमा महाधिवेशन होला नहोला तपाईँमै सङ्कोच रहेछ, शङ्का रहेछ, मनभित्र दुविधा छ, त्यो देखेँ मैले। तर महाधिवेशन भएको अवस्थामा पनि नेतृत्व चाहिँ यस्तो आउँदैछ है, म यो देख्दैछु। फलानु व्यक्ति भन्नु परेन, तर कङ्ग्रेसको आगामी नेतृत्व बदलिँदो नेपाललाई हाँक्न सक्ने आउँदैछ या त्यसमा पनि ममा दुविधा छ, भन्न सक्दिनँ भन्ने अवस्था छ। जगदीशजी, एउटा त तपाईँ र म आफ्नो ठाउँमा इमान्दार रहने भने मेरो काम मूल्याङ्कन गर्ने होइन, मेरो काम आकलन गर्ने होइन, मेरो काम परिणाम निकाल्नका लागि क्रियाशील रहने हो। मैले त्यस्तो नेतृत्व जसले गर्दा नेपाली काङ्ग्रेसका प्रति आशा अझ गहिरो बलियो हुन्छ, काङ्ग्रेसको पुनर्ताजगी हुन्छ, काङ्ग्रेस आउने निर्वाचनका लागि बलियो साथ उभिन सक्छ, त्यो ठाउँमा काङ्ग्रेसलाई पुर्याउने खालको नेतृत्व ल्याउनु पर्दछ। त्यसका लागि क्रियाशील रहनुपर्छ। त्यही काम गर्छु मैले तपाईँसँग भन्न सक्छु। मैले यस्तो आउँछ कि आउँदैन भन्ने मूल्याङ्कनको त मलाई नसोध्नुहोस्। त्यो महाधिवेशन पर्ख्यौँ। अब अन्तिममा आएका छौँ। सरकारको बारेमा थोरै कुरा त तपाईँलाई सोध्नै पर्यो, किनभने अस्ति संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँले बोल्दाखेरि केही महत्त्वपूर्ण र पछिको लागि पनि, भविष्यको लागि पनि त्यो बेला बेलामा तपाईँलाई सम्झाइरहने कुराहरू तपाईँले बोल्नु भएको छ। त्यसको एउटा वाक्य मात्रै म तपाईँलाई सम्झाउँछु। त्यो वाक्य भनेको के हो भने, सरकार कसरी चलाउनुपर्छ अब हामी देखाउँछौँ। अब तपाईँहरूले हेर्नुहोला, नेपाली कङ्ग्रेसले अब चलाउने सरकार, शेरबहादुर देउबाले अब चलाउने सरकार कसरी चल्छ त सरकार चलाउनुपर्छ त्यो हामी देखाउँछौँ भन्नुभएको छ नि। यो पक्कै बुझेरै भन्नुभयो होला। 1.5 वर्षपछि त तपाईँलाई सोधौँला, नाम कमाउने कि बदनाम कमाउने दुईटै अवसर छ यो सरकारलाई, त्यो बुझेरै भन्नुभयो तपाईँले। यो प्रतिज्ञाको वचन पनि हो, यो देउवा सरकारको सीमा तोक्ने पनि वचन हो र देउवा सरकारलाई सफल बनाउने प्रतिबद्धता पनि हो। त्यो हुन्छ। किनभने किन सोधेको भने अहिले सरकारको समीक्षा नगरौँ, 1 हप्ता पनि भएको छैन, सरकारले पूर्णता पनि पाएको छैन। सरकारलाई शुभकामना भन्नुपर्छ, साथ छ भन्नुपर्छ हामी सबैले। तर विगतका नजिरहरू हेर्ने हो भने शेरबहादुर देउबाको 4वटा कार्यकाल चाहिँ
त्यति धेरै उत्साहपूर्ण, त्यति धेरै उहाँले चाहिँ नि कायापलट गरेको जस्तो देखिँदैन। विवादास्पदै छन् कतिपय कार्यकालका चाहिँ घटनाक्रमहरू। यसले गर्दाखेरि अब ओलीले जे जस्तो गरे त्यता पनि गइन, तर तपाईँले डाक्टर मिनेन्द्र रिजालले भने जस्तै सरकार त यसरी पो चलाउनुपर्छ भनेर हामी देखाइदिन्छौँ भने यसरी चल्छ नि। मैले देखाइदिन्छु भन्ने के भने प्रतिपक्ष कस्तो हुन्छ व्याख्या गर्नु प्रदीप गेवालीजीले। प्रतिपक्ष कस्तो हुन्छ हेर्दै गरौँला, सरकार चाहिँ हामीले चलाएर देखाउँछ कस्तो हुनुपर्छ भने मैले त्यसलाई फेरि पनि तपाईँलाई भनिरहेको छु। मैले एउटा काङ्ग्रेसको संरचनागत तागत यो देशको राजनीतिमा जे छ त्यो तागतका कारणले सरकार ठिकसँग चलाउन सक्छौँ भन्ने भनाइ हो एक। दोस्रो, देउवा सरकारले यो परिधिभित्र देखाउने, जनताले पत्याउने खालको सरकार चलाउनुपर्छ भने एउटा सीमा परिधि हुनुपर्छ भनेर एउटा परिधि पनि निर्माण गर्न खोजेको। तेस्रो, मेरो आफ्नो प्रतिज्ञा पनि हो, देउवा सरकारलाई सफल बनाउनका लागि मैले पनि जानेको देखेको सबै भूमिका गर्छु भन्ने हो। अब डाक्टर मिनेन्द्र रिजाल हुन्छ हुँदैन त आगे मुख्यतः देउवाजीकै मर्जी हेर्न बाँकी छ। मन्त्रीमा चाहिँ तपाईँ जानुहुन्न? म जान्न भनिनँ, मेरो माग छ भनिनँ मैले। रामचन्द्र पौडेलले मन्त्री बन्नुहोस् भन्नुभएको छैन तपाईँलाई, अथवा डाक्टर शशाङ्कले अथवा शेरबहादुर देउवाले? तपाईँ त छाया मन्त्री अहिलेसम्म शेरबहादुर देउवाले मैले थाहा पाएसम्म रामचन्द्र पौडेल र शशाङ्क कोइरालालाई मन्त्री कसलाई बनाउनु उपयुक्त हुन्छ भनेर सुझाव माग्नु भएको छैन। सुझाव मागेर तपाईँको नाम आयो भने त फेरि जानुपर्ने हुनसक्छ नि। अनि मैले जान्न भनेको छैन, तर म मेरो लागि के अरे यहाँबाट जाने बाटो जुन बाटोबाट महामन्त्री उम्मेदवारहरू जित्ने ठाउँमा पुगिँदैन भन्ने मलाई चाहिँ त्यो बाटो चाहिँ हिँड्दैन। त्यो हिँड्ने बाटोमा अवरोध नहुने कुरामा मलाई कठिनाइ छैन, त्यसमा अवरोध हुने खालको केही पनि चिज मेरो लागि ग्राह्य छैन। महामन्त्री होइन, अहिलेलाई चाहिँ सरकारको मन्त्री भनेर अथवा पौडेलबाट अथवा डाक्टर शशाङ्कबाट आयो भने त्यस्तो बाटोमा जान्न, त्यो मान्य हुँदैन। मैले अघि नै भनेको मैले मेरो जीवनमा अर्को 10 वर्षको क्रियाशील जीवन देखाएको छु, त्यसमध्येको बढीमा 5 या 6 वर्षको क्रियाशील राजनीतिक जीवन देखाएको छु। त्यो क्रियाशील राजनीतिक जीवनमा मैले जसरी क्रियाशील रहन्छु भन्ने सोचेको छु, त्यो सोचमा महामन्त्री परित्याग गरेर मन्त्री बन्ने बाटो पर्दैन। महामन्त्रीमा उठ्नुहोस्, चुनाव जित्नुहोस्, निर्वाचित महामन्त्री बन्नुहोस् नेपाली कङ्ग्रेसको। डाक्टर मिनेन्द्र रिजाल, शुभकामना छ। धन्यवाद धेरै धेरै जगदीशजी।